नमस्कार, मेरो नाम हो मुनेश्वर प्रसाद शाह। लर्न म्याथ पेज वा च्यानलमा तपाईँलाई स्वागत छ। मैले सुरु गरेको छु अनलाइनबाट म्याथ पढाउने र अब छिट्टै नै म कक्षा 8, 9 र 10 का भाइ बहिनीहरूका लागि लाइभ क्लासहरू लिन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा हामी नेचुरल नम्बर्स, प्राकृतिक सङ्ख्याहरू, होल नम्बर्स, पूर्ण सङ्ख्याहरू, इभेन नम्बर्स, जोड सङ्ख्याहरू र अड नम्बर, बिजोड सङ्ख्याहरू, यिनीहरूलाई हामी एक एक गरी हेरिसकेका छौँ, होइन? र भाइ बहिनीहरूलाई यो इभेनमा इभेन जोड्दा इभेन हुन्छ, अड नम्बरमा अड नम्बर जोड्दा पनि इभेन नम्बर हुन्छ, अर्थात् इभेन नम्बर्स र अड नम्बर्सहरूको यो एड र सब्ट्रेक्सन, त्यस्तै मल्टिप्लिकेसन, होइन, यो हेर्नु होला भनेर मैले भनेको थिएँ, होइन? र यहाँसम्म यो डिभिजनसम्म, भागसम्म आएर हाम्रो योभन्दाको अघिल्लो भिडियो समाप्त भएको थियो, होइन? र यहीँबाट हामी अब सुरु गर्छौँ। हामी हेर्छौँ कि इभेन नम्बरमा इभेन नम्बरले डिभाइड गर्दाखेरि के पोसिबल रिजल्टहरू आउँछ त, होइन? त्यस्तै अड नम्बरमा अड नम्बरले डिभाइड गर्दाखेरि, होइन, त्यस्तै इभेनमा अड नम्बरले डिभाइड गर्दाखेरि र अड नम्बरमा इभेन नम्बरले डिभाइड गर्दाखेरि के पोसिबल रिजल्टहरू आउँछ त, यसलाई एकचोटि हेरौँ है त। जस्तै यहाँ इभेनमा इभेनले डिभाइड गर्दाखेरि 16मा 8ले डिभाइड गरेको छु म, होइन, 2 आएको छ। त्यसरी इभेनमा इभेनले डिभाइड गर्दाखेरि इभेन नै आएको छ, होइन, अर्थात् इभेनमा इभेन नम्बरले डिभाइड गर्दाखेरि इभेन नम्बर आउँछ। अब के इभेन मात्र आउँछ, अर्को रिजल्ट अर्को हेरौँ हामी, अर्को इक्जाम्पल। जस्तै 30मा 6ले डिभाइड गरेको छ, होइन, यो पनि 30 पनि इभेन हो, 6 पनि इभेन हो, तर यहाँ आयो 5, अर्थात् 5 के हो त, अड नम्बर हो, होइन, त यो पनि एउटा पोसिबल रिजल्ट भयो। अब 20मा हामी 4ले डिभाइड गर्दाखेरि यो त एक्ज्याक्ट कट्नेवाला छैन, होइन, अर्थात् यो भिन्नको रूपमा नै रहन्छ, फ्रेक्सनको रूपमा नै रहन्छ। त अडमा अडले डिभाइड गर्दाखेरि के हुन्छ त, अड नै हुन्छ अथवा फ्रेक्सन हुन्छ, इभेन कहिले पनि हुँदैन। अब हेरौँ हामी कुनै इभेन नम्बरमा अड नम्बरले डिभाइड गर्दाखेरि के हुन्छ त, इभेन नम्बरमा अड नम्बरले डिभाइड गर्दाखेरि जोर सङ्ख्यामा बिजोर सङ्ख्याले भाग गर्दाखेरि रिजल्ट जहिले पनि के हुन्छ त, जोर सङ्ख्या आउँछ, होइन। र कहिले पनि रिजल्ट चाहिँ अड नम्बर आउँदैन, बिजोड कहिले पनि आउँदैन, फ्रेक्सन आउन सक्छ, होइन। यो बहुत इन्ट्रेस्टिङ छ, हेर्नुहोस्, अड नम्बरमा इभेन नम्बरले डिभाइड गर्दाखेरि जहिले पनि के हुन्छ त, फ्रेक्सन नै आउँछ, है। यसको बारेमा म एकछिनपछि भन्छु। अब आउँ हामी रुट सङ्ख्याहरूको बारेमा, होइन, रुट सङ्ख्याहरू प्राइम नम्बर्स। प्राइम नम्बर्स बुझ्नको लागि अब हामी मैले के गरेछु, यहाँ सङ्ख्याहरूलाई लेखिदिएको छु र ती सङ्ख्याहरूको फ्याक्टर गुणनखण्डहरूलाई यहाँ लेखेको छु र कुन सङ्ख्यामा कतिवटा गुणनखण्ड छ त्यसलाई लेखेको छु। जिरोको बारेमा म एकैछिनमा भन्छु, पहिला हामी वानदेखि सुरु गरौँ। वनको गुणनखण्ड वन, किनभने वनमा वनले मात्र डिभाइड जान्छ, होइन, र यसको गुणनखण्ड कतिवटा भयो त, एकवटा भयो, वनवटा। त्यस्तै टूमा कुन कुन सङ्ख्याले डिभाइड जान्छ त, कुन कुन नम्बरले डिभाइड जान्छ त, वनले र टूले, यसको कतिवटा भयो त फ्याक्टरहरू, दुईवटा भयो, गुणनखण्डहरू दुईवटा भयो। त्यस्तै थ्रीमा कुन कुन नम्बरले डिभाइड जान्छ त, वनले जान्छ र थ्रीले जान्छ, यसको पनि कतिवटा छ त, दुईवटा फ्याक्टरहरू छ। त्यस्तै फोरको हेरौँ त, फोरमा कुन कुन नम्बरले डिभाइड जान्छ त, डिभाइड जानुको मतलब रिमाइन्डर जिरो हुने गरी जानु पर्यो डिभाइड, वनले जान्छ, टूले पनि जान्छ, फोरले पनि जान्छ। यसले हामी यसरी पनि बुझ्न सक्छौँ कि यो फोर कुन कुन नम्बरको टेबलमा आउँछ त, वनको टेबलमा पनि आउँछ, टूको टेबलमा पनि आउँछ, फोरको टेबलमा पनि आउँछ, यसरी पनि हामी बुझ्न सक्छौँ। त यसको फ्याक्टर कतिवटा भयो त, तिनवटा भयो। त्यस्तै फाइभको फ्याक्टर हामी निकाल्ने हो भने दुईवटा आउँछ। सिक्सको हेरौँ, सिक्समा वनले डिभाइड जान्छ,
टू ले पनि डिवाइड जान्छ, थ्री ले पनि डिवाइड जान्छ र सिक्स ले पनि डिवाइड जान्छ। यसरी सिक्स को गुणनखण्ड कतिवटा भयो त चार वटा भयो हैन। त्यसैगरी तपाईहरु अब भिडियो एकछिन पज गरेर 20 सम्म कमसेकम लेख्नुस् हैन, यसरी लेख्दै जानुस् लेख्दै जानुस्। जस्तै यहाँ 20 को हेरौ त 20 मा 1 ले पनि डिवाइड जान्छ, 2 ले पनि डिवाइड जान्छ, 4 ले पनि डिवाइड जान्छ, 5 ले पनि डिवाइड जान्छ, 10 ले पनि डिवाइड जान्छ र 20 ले पनि डिवाइड जान्छ। यसरी 20 का फ्याक्टरहरु कति वटा भयो त 6 वटा भयो, 6 वटा हैन। यसपछि का संख्याहरु पनि हामी लेख्न सक्छौ। अब हामी यहाँ 0 को गुणनखण्डहरु म इनफाइनाइट लेखेछु हैन, अनलिमिटेड। अब यो 0 को गुणनखण्डहरु अनलिमिटेड कसरी भयो त त्यसलाई एकछिन हामी हेरौ। यहाँ यसले पहिला बुझौँ हामी है त 6 को फ्याक्टर हामीले निकाल्नु पर्यो भने यसरी पनि हामी निकाल्न सक्छौ। 6 ले हामी 1 × 6, 2 × 3 लेख्न सक्छौ। यसरी हाम्रो 6 को फ्याक्टरहरु के भइहाल्छ त फ्याक्टर अफ 6, 6 का गुणनखण्डहरु के भइहाल्छ त 6 का गुणनखण्डहरु के भइहाल्छ 1 2 3 र 6 हैन ठीक। त्यसैगरी 0 ले हामी कसरी लेख्न सक्छौ त 1 × 0, 2 × 0, 3 × 0, 4 × 0, 5 × 0, 6 × 0, 7 × 0, 105 × 0, कुनै पनि नम्बर लिनुस् त्यसमा 0 ले मल्टिप्लाई गर्नुस् त्यो 0 नै आउँछ। त यसले के देखाउँछ भने कि 0 को गुणनखण्डहरु 0 को फ्याक्टरहरु यो सबै भइहाल्छन् हैन। त्यसकारण 0 सँग के हुन्छ त अनलिमिटेड इनफाइनाइट फ्याक्टरहरु हुन्छन्। ठीक छ, ल अब हामी बुझौं प्राइम र साथसाथै कम्पोजिट पनि है। यसपछि आउँछ कम्पोजिट, पहिला हामी प्राइम नम्बरले बुझौं। अब यी संख्याहरुमा हेरौं कसको कुन-कुन संख्याहरुको दुईवटा मात्र गुणनखण्डहरु छ, दुईवटा मात्र गुणनखण्डहरु, दुईवटा मात्र गुणनखण्डहरु संख्या कुन-कुन हुन् त यहाँ हामी हेर्न सक्छौं। यो 2 सँग दुईवटा मात्र छ, त्यस्तै 3 सँग दुईवटा मात्र छ गुणनखण्डहरु फ्याक्टर, त्यस्तै 5 भयो, त्यस्तै 7, त्यस्तै तपाईको 11 भयो, त्यस्तै 13 भयो, अर्को हाम्रो 17 भयो, 19 भयो, त्यस्तै यसपछि 23 आउँछ, 29 आउँछ। जसरी जसरी हामी अगाडि बढ्दै जान्छौँ त्यसरी हामी भेट्दै जान्छौँ। त इनीहरूसँग कतिवटा फ्याक्टर छ त दुईवटा फ्याक्टर छ र 0 र 1 बाहेक अरूमा के छ त तीनवटा छ, या त दुईवटा छ फ्याक्टरहरु यी संख्याहरुमा र इनीहरु बाहेक जतिवटा म यो रेड लगाए तिनीहरु बाहेक अरुमा के छ त दुई भन्दा बढी फ्याक्टरहरु छ। अब त्यसले हामी यसरी लेखौं, जुन संख्यासँग दुईवटा मात्र फ्याक्टर छ हैन, दुईवटा मात्र फ्याक्टर छ त्यो संख्याहरु के भइहाल्छन् त प्राइम नम्बर भइहाल्छन् हैन। जुन संख्यासँग कतिवटा फ्याक्टर छ दुईवटा, कुनै पनि संख्यासँग दुईवटा फ्याक्टर छ भने यसलाई हामी दुईवटा फ्याक्टर बुझौं हैन, दुई फ्याक्टर छ भने त्यो प्राइम भयो। ठीक छ, र दुई भन्दा बढी छ भने त्यो के भइहाल्छ त कम्पोजिट भइहाल्छ। यस्तै यो दुई भन्दा बढी फ्याक्टरहरु छ भने त्यो संख्या के भइहाल्छ त कम्पोजिट भइहाल्छ। ठीक छ, म आशा गर्छु कि तपाईहरु बुझ्नु भयो होला। त्यही कुरालाई यहाँ म लेखेको छु, रुट संख्याहरु दुईवटा मात्र गुणनखण्ड भएका संख्याहरुलाई रुट संख्याहरु भनिन्छ। रुट संख्याहरुमा के पर्छ त 2 3 5 यसरी हो, तपाई हेर्न सक्नुहुन्छ हैन।
केही कुराहरु यहाँ म टिपी दिएको छु. 2 इज द स्मॉलेस्ट एन्ड ओन्ली 1 इभन प्राइम नम्बर. 2 के हो त सबैभन्दा सानो रूट संख्या हो, सबैभन्दा सानो प्राइम नम्बर हो, र जति पनि प्राइम नम्बरहरु हुन्छन् ती सबै प्राइम नम्बरहरुमा 2 मात्र एउटा इभन नम्बर हो, अर्थात 2 के हो त इभन प्राइम नम्बर हो. त्यस्तै 1 देखि 100 को बीचमा 25 वटा रूट संख्याहरु हुन्छन् र 1 देखि 1000 को बीचमा 168 प्राइम नम्बरहरु हुन्छन्. ठीक छ. त्यस्तै कम्पोजिट नम्बर म अघि नै भने, 2 भन्दा बढी गुणनखण्ड भएका संख्याहरुलाई संयुक्त संख्या भनिन्छ. कम्पोजिट नम्बर 2 वटा मात्र गुणनखण्ड छ भने प्राइम भन्ने त्यसलाई, र 2 भन्दा बढी, अब 2 भन्दा बढी भनेको के भयो त 3 वटा हुन सक्छ, 4 वटा, 5 वटा, 6 वटा, 7 वटा, हैन, 2 भन्दा बढी हुनु पर्यो भने त्यो नम्बरलाई हामी के भन्छौ त कम्पोजिट नम्बर भन्छौ. र कम्पोजिट नम्बर भित्र के पर्छन् त, यो 4 6 8 9 10 12 14 15 16 18 20 यसपछि 21 22 24 25 26 यसै गरी बढ्दै जान्छ. यहाँनिर हामी यसरी पनि हेर्न सक्छौँ, प्राइम नम्बरमा 0 र 1 बाहेक, है 0 र 1 बाहेकमा भन्दैछु, 0 र 1 बाहेक जुन संख्याहरू प्राइममा छैनन् ती संख्याहरू नै कहाँ पर्छन् त कम्पोजिटमा पर्छन्, संयुक्तमा पर्छन्, है. अब यहाँ हेरौँ त, 4 इज द स्मॉलेस्ट कम्पोजिट नम्बर. 4 के हो त सबभन्दा सानो कम्पोजिट नम्बर हो. त्यस्तै 1 देखि 100 को बीचमा 74 वटा कम्पोजिट नम्बरहरू हुन्छन् र 1 देखि 1000 को बीचमा 831 वटा कम्पोजिट नम्बरहरू हुन्छन्. अब आयो कुरा कि why are 0 and 1 neither prime nor composite. मलाई लाग्छ तपाईहरु यसको कारण अब बुझिसक्नुभयो. यहाँ म लेखि पनि दिएको छु, 0 has infinite factors and 1 has only one factor, so they are neither prime nor composite. यहाँ हेरौ फेरि एकचोटि हामी, 1 सँग एउटा मात्र फ्याक्टर छ, जबकि प्राइम हुनको लागि दुईवटा फ्याक्टर हुनु पर्यो, प्राइम हुनको लागि दुईवटा फ्याक्टर हुनु पर्यो, र कम्पोजिट हुनको लागि दुई भन्दा बढी फ्याक्टरहरू हुनु पर्यो, मोर देन 2 फ्याक्टर. त 1 सँग त एउटा मात्र फ्याक्टर छ, त्यसैले न यो प्राइम हो न कम्पोजिट हो. अब आयो 0 को कुरा, हैन, अब 0 सँग दुई भन्दा बढी मोर देन 2 फ्याक्टर त छ तर अनलिमिटेड छ. यो भन्दा अघिको क्लासमा गुणनखण्डहरु बताउँदाखेरि मैले भनेको थिए कुनै पनि संख्याको कुनै पनि नम्बरको फ्याक्टर जुन छ त्यो फाइनाइट हुन्छ, हैन, मतलब सीमित हुन्छ, तर यहाँ त असीमित छ, इनफाइनाइट छ, त्यसकारण 0 पनि न प्राइम हो न कम्पोजिट हो. ठीक छ. अब हामी अगाडि बढौ. त्यसपछि अब आउँछ हाम्रो सहरूट संख्याहरू. अब यो हाम्रो लागि खास त्यति इम्पोर्टेन्स छैन, तै पनि म अब यहाँ बताइदिन्छु यस बारे. सहरूट संख्या को प्राइम नम्बर्स भनेको कस्तो नम्बर्सहरू हुन् भने, यो जहिले पनि दुईवटाको रूपमा आउँछ, जोडाको रूपमा आउँछ, कुनै पनि दुईवटा संख्या जुन दुवै संख्यामा 1 ले मात्र डिभाइड जान्छ, 1 ले मात्र डिभाइड जान्छ दुवैमा फेरि, है. जस्तै मानौ हामी 2 र 3 लियौ. अब 2 र 3 मा दुवैमा कुन संख्याले डिभाइड जान्छ त त्यो संख्या भनेको 1 मात्र हो. त्यसैले यो दुवैले हामी के भन्ने त 2 र 3 ले हामी के भन्ने त को प्राइम नम्बर भन्ने. जस्तै हामी 3 र 5 पनि लिन सक्छौ,
अर्थात अब एचसीएफ त हामी पढे छैनौ, तै पनि अब पछि आउँछ जुन भाई बहिनीहरूले थाहा छ यसरी पनि बुझ्न सक्नुहुन्छ। जुन नम्बरहरुको एचसीएफ 1 हुन्छ ती दुई नम्बरहरुलाई हामी को प्राइम नम्बर भन्छौ। अब रह्यो कुरा के को प्राइम हुनको लागि दुबै संख्या प्राइम नै हुनु पर्छ भनेर जरुरी छ, त्यस्तो छैन। जस्तै अर्को एक्जामपलमा 6 र 7 हैन, 6 अब कम्पोजिट हो 7 प्राइम हो, यो दुबै पनि के छन् त को प्राइम छन्, किनभने दुबैमा 1 ले मात्र डिवाइड जान्छ। त्यस्तै यहाँ हेरौं त हामी 24 र 25 यो दुबै कम्पोजिट हुन् हैन, र दुबैमा 1 ले मात्र डिवाइड जान्छ हैन। जस्तै इनहरुको फ्याक्टर निकाल्ने भने हेर्नुस् त कमन फ्याक्टर के छ त दुबैमा, यो 1 मात्र छ, अर्थात दुबैलाई भाग जाने संख्या भनेको के हो त 1 हो। त्यसरी दुई कम्पोजिट नम्बरहरु पनि को प्राइम हुन्छन् हुन सक्छन् है। हस आजको क्लास म अब यही समाप्त गर्न गइरहेको छु। यसपछि क्लासमा हामी इन्टिजर्स, रेशनल, इरेशनल र रियल नम्बर्सहरुलाई हेर्ने छौ, र आजको क्लास म यही समाप्त गर्दै छु। तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सनु होला, शेयर पनि गर्नुस्। तपाई यो भिडियो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक गर्नुस्, र युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। र म लाइभ क्लास बारे पनि सोचिरहेछु, केही सामग्रीहरू अपुग भइरहेको छ, सामग्रीहरू उपलब्ध हुनु बित्तिकै म लाइभ क्लास पनि लिनेछु। तबसम्म च्यानललाई लाइक गर्दै गर्नुस्, सेयर गर्दै गर्नुस्, सब्स्क्राइब गर्दै गर्नुस्। हस् धन्यवाद।